नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म अनिता शाह सुरु मुख्य समाचारबाट संसदको बजेट अधिवेशन आजदेखि प्रतिनिधि सभामा विद्युतीय हाजिरीको व्यवस्था सुनवाई समितिमा रहने सांसदको नाम तिन दिनभित्र बुझाउन सभामुखको निर्देशन प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा दसौँ पटक मन्त्री परिषद विस्तार कांग्रेस का सुरेन्द्र राज आचार्य महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मंत्रालय को जिम्मेवारी अमेरिका को को व्यस्त सपिंग मल में बंदूकधारी द्वारा गोली प्रहार आठ जना को मृत्यु सात घाइते प्रहरी पनी मारी। उरावा रेड डायमंड एशियन चैंपियस लीग को उपाधि साबिक विजेता अल हिलाल समग्र दुई एक गोल संघीय संसदको बजेट अधिवेशन आज सुरु हुँदैछ कार्य व्यवस्था परामर्श समितिले आजको बैठकका एजेन्डा तय गरेको छ आजको बैठकमा सभामुखले प्रतिनिधि सभा अधिवेशन प्रारम्भ तथा मन्त्रीहरूको नियुक्तिका विषयमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनेछन् त्यस्तै अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने तय भएको छ कार्य व्यवस्था परामर्श समितिमा प्रतिनिधि सभातर्फ पनि विद्युतीय हाजिरी शुरू गर्ने संसदमा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्रीले महिनामा एकपटक जवाफ दिने भन्ने विषयमा छलफल भएको छ प्रधानमन्त्रीज्यूले चाहिँ सदनमा आएर उहाँले जवाफ दिने विषयवस्तु त्यसको साथसाथै हाम्रो हाजिरी अहिलेसम्म रजिस्टर हामी रजिस्टरमा गरिरहेका थियौँ अब हामीले यी हाजिरीलाई पनि लागु गरेर जानुपर्छ संसदमा भन्ने विषयवस्तु त्यसका साथसाथै अब हाम्रा समितिका कामहरूलाई व्यवस्थित कसरी बनाउने हाम्रो स्वयं हाम्रो चाहिँ सदनलाई प्रभावकारी के र बनाउन सकिन्छ भन्ने बारेमा छलफल भए पच्चिस छब्बिस र सत्ताइस गते बजेटमाथिको बजे बजे हामी प्रि छलफल गर्छौँ बिहान एघार बजीदेखि बेलुका पाँच बजीसम्म त्यसका लागि हामीले समय निर्धारण विभिन्न पार्टी गरेका छौँ र सत्ताइस गते जवाफ अर्थमन्त्रीको आइसकेपछि त्यसपछि नीति तथा कार्यक्रम सरकारको आउँछ नीति तथा कार्यक्रममा हामी छलफल केही हप्ता गर्छौँ त्यसपछि पन्ध्र गते जेठ बजेट आउने गरी आज हामीले छलफल गऱ्यौँ बैठकमा संसदलाई प्रभावकारी बनाउने विषयमा पनि छलफल भएको छ बैठकमा सभामुख देवराज घिमिरेले संसदीय सुनवाईसहित दुई संयुक्त समितिमा रहने सदस्यहरूको नाम तीन दिनभित्र उपलब्ध गराउन दलहरूलाई निर्देशन दिएका छन् संसद सचिवालयले अधिवेशनका लागि आवश्यक क्यालेण्डर तयार पारेको छ प्री बजेट छलफल र नीति तथा कार्यक्रमपछि जेठ पन्ध्र गते बजेट पेश हुनेछ त्यसपछि मन्त्रालयगत रूपमा छलफल हुने र विनियोजन विधेयक पास गर्ने कार्यतालिका रहेको छ नागरिकता विधेयक अघि बढाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले आज राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन् प्रधानमन्त्री दाहालले आज बिहान राष्ट्रपति पौडेललाई भेटेर अघिल्लो संसदबाट पारित भई राष्ट्रपति कार्यालयमै रहेको नागरिकता सम्बन्धी विधेयक अनुमोदन गर्न आग्रह गरेका हुन् त्यही विषयमा राष्ट्रपति पौडेलले आज कानूनविदसँग परामर्श गर्दैछन् राष्ट्रपति पौडेले यसबारे छलफल गर्न कानूनविदलाई शीतल निवास बोलाएका छन् यसैबीच आज कानून व्यवसायको सुझाव पत्र बुझेपछि कानून मन्त्री धनराज धनरा गुरुङले नागरिकता विधेयक छिटो टुङ्गोमा पुर्याउन सरकार गम्भीर रहेको बताए राष्ट्रपति कार्यालयबाट हुने प्रक्रियापछि सरकार अघि बढ़ने कानून मन्त्री गुरुङको भनाइ छ अवस्थामा गर के गर्ने भन्ने विषय निकै गम्भीर र चोटिलो छ भन्ने मलाई लाग्छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अहिलेको महामु राष्ट्रपतिज्यूले के सोच्नु भएको छ यसबारेमा होइन संविधानले के भन्छ अघिल्लो सरकारका पालामा संसदका दुवै सदनले पारित गरेको नागरिकता विधेयक जस्ताको तस्तै अघि बढाउने अहिलेको गठबन्धन सरकारको तयारी छ यसअघि हिजो सत्ता गठबन्धनका नेताहरूले बालवाटारमा कानूनविद तथा नेपाल बारका पदाधिकारीलाई बोलाएर नागरिकता विधेयकबारे सुझाव मागेका थिए अघिल्लो सरकारका पालामा दुवै सदनबाट पास भएको नागरिकता विधेयक शीतल निवास पठाइएको थियो तर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि रोकिएको थियो मन्त्री परिषदमा नेपाली कङ्ग्रेसबाट एक मन्त्री थपिएका छन् नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र आचार्यले आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन् राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति पौडेलले आचार्यलाई शपथ गराएका हुन् यसअघि महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री रहेका महेन्द्र यादवलाई खानेपानी मन्त्रालयमा सरुवा गरी आचार्यलाई सो मन्त्रालयको जिम्मेवारी दिएको हो आचार्य दुई निर्वाचित सांसद हुन् पुष दस गते प्रधानमन्त्री नियुक्त दाहालले दशौं पटक मन्त्री परिषद विस्तार गरेका हुन् अब मन्त्री परिषद तेइस सदस्यीय बनेको छ कंग्रेसबाट नौजना मन्त्री बनेका छन् दसौँ पटक विस्तार हुँदा पनि वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी भने प्रधानमन्त्री छ ब्रेकपछि समाचारमा स्वागत छ प्रधानमन्त्री पुष्पकमल दाहालले उत्पादन वृद्धि र रोजगारी ट्रष्टि आगामी बजेटको पहिलो प्राथमिकता हुने बताएका छन् काठमाडौँमा आज आयोजित नेपाल व्यवसाय शिखर सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले उत्पादन वृद्धि र रोजगारी सृजनाले मात्रै देशको अर्थतन्त्र मजबुत हुने उल्लेख गरे कृषि उद्योग र स्वरोजगारलाई बजेटमा प्राथमिकता दिने उनको भनाइ छ प्रधानमन्त्री दाहालले समस्या समाधानका लागि निजी क्षेत्रसँग मिलेर अगाडि बढ्न पहल थालिसकेको जानकारी दिए तीव्र आर्थिक वृद्धिका लागि कृषि तथा वन पैदावार पर्यटन जलविद्युत सूचना प्रविधि लगायत प्रचुर सम्भावना बोकेका क्षेत्रहरूमा स्वदेशी तथा वैदेशिक लगानी विस्तार गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ अहिले देशको अर्थतन्त्र सुधारोन्मुख रहेको दावी गर्दै प्रधानमन्त्री दाहालले आत्तिनुपर्ने अवस्था भने नरहेको बताए राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन गल्छी त्रिशुली मैलुङ साफ्रो रसुवागढ़ी सडक आयोजनाको तेह्र किलोमिटर कामका लागि बजेट अभाव भएको छ आयोजनाद्वारा कालोपत्रे बाहेकका अन्य संरचना निर्माणमा जथाभावी भेरिएसन गरिएकाले आयोजनाको लागत बढेको छ भने पटक पटक म्याथ थप हुँदा समेत काम पूरा भएको छैन अघोषित भारतीय नाकाबन्दीसँगै रोसुवागढी केरिङ नाकासम्मको आवागमन सहज बनाउने उद्देश्यले तत्कालीन सरकारद्वारा दुई हजार बहत्तर मङ्सिरमा गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रोसुवागढी सडक स्तर उन्नति गर्ने निर्णय भएको थियो पहिलो चरण अन्तर्गत निर्माणाधीन गल्छी त्रिशुली मैलुङ छयालिस किलोमिटर सडक स्तर उन्नतिका लागि विभिन्न संरचनासहित डिबिएम र आसपाल प्रविधिको डबल लेयर कालोपत्रे चौडा सडक निर्माणका लागि आयोजना र निर्माण कम्पनी कोबेक तुन्दी रसुवा जोइन्ट भेन्चरबिच तिन अर्ब त्रिसठी करोड लागतमा निर्माण सम्झौता भएको हो तर संरचना निर्माणमा जथाभावी भेरिएसन गरी भुक्तानी गरिएकोले आयोजनाको लागत चौन करोड वृद्धि भई हाल तिन अर्ब त्रिसठी करोडबाट चार अर्ब सत्र करोड पुगेको छ लगत इस्टिमेट अनुसार तेह्र किलोमिटर सडक कालोपत्रे तथा स्तर उन्नतिका लागि रकम अभाव भएको छ सडक चौडा नगरीकन अब यता यस्तोमै पिच गर भन्नुलाई चाहिँ हाम्रो समस्या छैन तर अब हाम्रो मापदण्ड अनुसार जुन एघार मिटरको सहितको पिच गर्नु भन्छ त्यसको लागि त अब स्ट्रक्चर चाहियो बाटो चौडा बनाउनलाई अब त्यो नभएको कारणले चाहिँ हामीले अब उसलाई पिच गराउन गर अगाडि बढ भन्न सक्ने अवस्था छैन छैठौँ पटक आयोजना प्रमुखको जिम्मेवारी हेरफेर तथा बदली भएको कल्छी त्रिस् मैलुङ सडकको छयालिस किलोमिटर क्षेत्रका विभिन्न चेनेजहरूमा तत्कालीन अधिकारीहरूद्वारा निर्माण कम्पनीसँगको मिलोमतोमा बोलपत्रमा बढी दरेट भएका माटो काट्ने ग्याबेन बक्स भर्ने टेवा पर्खाल लगायतका संरचनाहरूमा भेरिएसन भएको हो जसका कारण तेत्तिस किलोमिटर सडक स्तर उन्नति तथा कालोपत्री हुँदा बाँकी तेह्र किलोमिटर सडक स्तर उन्नति कार्यमा चुनौती देखिएको छ माटो कटिङ ग्याविङ जाली र रिटर्निङ वालको विषयमा अनावश्यक रूपमा जहाँ कामै गर्नु पर्थेन त्यहाँ चाहिँ मिलेमतको रूपमा चाहिँ कन्ट्र्याक्टर र आयोजनाको चाहिँ मिलो मिलोमतको रूपमा जुन राज्यलाई व्यवहार पर्ने गरी पचास साठी करोडको अनावश्यक काम भएको छ एक्काइस महिनामा सम्पन्न गर्ने लक्ष्यसहित दुई हजार त्रिहत्तर कार्तिक अन्तिमबाट निर्माण थालिएको आयोजनामा पटक पटक गरी साढे चार वर्ष म्याथप हुँदा समेत काम अधुरै छ आठौँचोटि अहिलेसम्म म्याथप भइसक्यो अनि त्यो गर्दा हाम्रो चाहिँ एक्काइस महिनामा सिद्धिनुपर्ने काम यो अहिलेसम्म म्याथप हुँदै आएपछि लास्ट हाम्रो अहिले पच्चिस गते असार दुई हजार चाहिँ हाम्रो यो म्याथप भएको स्थिति छ सम्झौताअनुसार दुई हजार पचहत्तर भदौ पहिलो सातासम्म निर्माण भइसक्नुपर्ने यो सडक आयोजना समक्ष निर्माण कम्पनी कोबेग तुन्दी रोसुवाद्वारा स्थानीय मुआब्जा विवाद र सामुदायिक वनको रुख कटान लगायतका समस्या तथा अवरोधका कारण देखाउँदै झन्डै पचासी करोड रुपैयाँ क्षतिपूर्ति मागदाबीसहित मध्यस्थताका लागि आर्बिडेसनमा गएको हो कान्तिपुर समाचारका लागि राजकृष्ण श्रेष्ठ नुवाकोट अब जनमत जनमत जनमतमा हाम्रो प्रश्न छ सीमान्तकृत समुदायको सशक्तिकरणका लागि गठन गरिएका आयोग किन प्रभावकारी नभएका होला ए पदाधिकारीको कमजोरी बी समस्या पहिचानमै अलमल र सी बजेट अभाव जनमतको अन्तिम परिणाम आज बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज स्पेस ए बिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला सुपर दोर्दी खोजल विद्युत आयोजनाको चौवन्न मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ पिपुल्स हाइड्रो पावर कम्पनीले निर्माण गरेको सो आयोजनाको विद्युत शनिबार केन्द्रीय ग्रिडमा जोडिएको हो आयोजनाको निर्माण पूरा गरी ग्रिडमा जोडेर परीक्षण उत्पादन सुरु गरेको कम्पनीले जनाएको छ आयोजनाबाट उत्पादन भएको विद्युत उत दोर्दी करिडोर प्रसारण लाइनको किर्तिपुर सब स्टेसनमा जोडिएको छ आयोजना सम्पन्न गर्न आठ अर्ब उन्तिस करोड रुपैयाँ लागत अनुमान गरिए पनि निर्माण अवधि लम्बिँदा बढ्ने देखिएको कम्पनीले जनाएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले गत फागुन तेइस गते सोलु खोला दुधकोशी जलविद्युत आयोजनाको उद्घाटन गर्ने क्रममा आफू हाइड्रोजन गाडी चढ्ने तयारीमा रहेको दावी गरे प्रधानमन्त्रीको सो अभिव्यक्ति पछि हाइड्रोजन गाडीको चर्चा चल्न थालेको छ पेट्रोलियम पदार्थको मूल्य आकाशिँदै गरेको र विश्वले विकल्प खोजिरहेको अवस्थामा नेपालमा यसको सम्भावना कतिको छ त विश्वभर नै पेट्रोलियम पदार्थबाट चल्ने सवारीको विकल्प खोजी भइरहेको छ एकातिर विद्युतीय सवारी साधनको उत्पादन बढ्दो छ भने अर्कोतिर हाइड्रोजन ऊर्जाबाट चल्ने सवारीको पनि विकास गर्न उत्पादक कम्पनीले प्रयास गरिरहेका छन् खास गरी अन्तरिक्ष यानमा प्रयोग गरिँदै आएको हाइड्रोजन फ्युलबाट चल्ने गाडी नेपालमा सञ्चालन गर्न कतिको सम्भव छ यसको लागि लगानी चाहिन्छ लगानीको सम्भावना मैले निकट भविष्यमा देखिरहेछन् मन्दी चलिरहेछ त्यो बेलामा नेपालमा कसैले पनि यो क्षेत्रमा त्यत्रो ठुलो लगानी गर्ने चाहिँ वातावरण छैन यसअघि पनि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले स्वदेशी उत्पादनलाई हौसला दिने भन्दै नेपालमै तयार पारिएको मुस्ताङ म्याक्स गाडी चढे अर्का प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली पानी जहाज प्रशान्त महासागरमा चलाउने दावी गरे सस्तो लोकप्रियताका लागि भन्दा मुलुकलाई आत्मनिर्भर बनाउने उत्पादनमूलक क्षेत्रमा लगानी गर्नेतर्फ राजनीतिक नेतृत्वले अग्रसरता देखाउनु पर्ने जानकारी छ हाम्रा प्राथमिकता अहिले अल्पकालीन र मध्यकालीन प्राथमिकता बढी ती छन् तर त्यो हाइड्रोजन कार अथवा हाइड्रोजन फ्युल गर्ने हाम्रो दीर्घकालीन प्राथमिकता हो जसलाई रिसोर्सेस अहिले त्यति हामीले धेरै छुट्याउनु पर्ने आवश्यकता छैन जलविद्युतको प्रयोग गरेर हाइड्रोजन निकालिन्छ प्रयोगका हिसाबले हाइड्रोजन फ्युल सेल गाडी विद्युतीय गाडी भन्दा विकसित मानिन्छ पाँच मिनटमा भरिने फ्युलले छ सय किलोमिटरसम्म गुडाउन सकिन्छ तर यसलाई त्यति सफल मानिएको छैन र अझै अनुसन्धानकै चरणमा छ टोयोटा होन्डा लगायत केही कम्पनीले मात्रै उत्पादन गरेको हाइड्रोजन गाडी अहिलेसम्म अठार हजारवटा मात्रै बिक्री भएका छन् यो अति प्रज्वलनशील हुनुका साथै यसलाई भण्डारण र ढुवानी गर्न ठुलो संरचना आवश्यक पर्ने भएकाले नेपाल जस्तो मुलुकमा यसको प्रयोगस्थिति सहज छैन प्रधानमन्त्रीले आफ्ना लागि हाइड्रोजन फ्युल गाडी ल्याउन त सक्लान् तर यसलाई सर्वसाधारणको पहुँचमा ल्याउन भने सहज छैन कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुविन्द्र श्रेष्ठ काठमाडौँ अमेरिकाको टेक्स राज्यको डायलसहित व्यस्त सपिङ मलमा बन्दुकधारीको गोली प्रहारबाट जनाको मृत्यु भएको छ आक्रमणमा जना घाइते भएका छन् बन्दुकधारीले एकाएक गोली प्रहार, एका एक प्रहार गरेको प्रहरी प्रमुखले जनाएका छन् आलेन सहरका वानु नियन्त्रण विभाग प्रमुख जोन वायडले कम्तीमा नौजनालाई नजिकैको अस्पतालमा पुर्याइएको जानकारी दिए अस्पताल भर्ना गरिएका सात घाइते मध्ये तीनजनाको अवस्था गम्भीर छ टेक्सका गभर्नर ग्रेक आबोटले गोलीकाण्डलाई दुःखद भन्दै राज्यले स्थानीय अधिकारीलाई जेसुकै सहयोग गर्न तयार रहेको बताए बन्दुकधारी पनि प्रहरी कारवाहीमा मारिएका छन् टेक्सको आलेनमा एक लाख मानिसको बसोबास छ अमेरिकामा गोलीकाण्डका घटना बढ्न थालेका छन् सन् दुई हजार तेइसभित्रै कम्तीमा एक सय अन्ठानब्बे यस्ता घटना भएका छन् अमेरिकामा सन् दुई हजार एक्काइसमा भएको गोलीकाण्डमा अडचालिस हजार र अघिल्लो वर्ष पैँतालिस हजारको मृत्यु भएको तथ्याङ्क छ कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार